गाइज वेलकम टु द माई न्यू ब्लग। आजको ब्लगमा चाहिँ तपाईँहरू सबैजना मेरो युट्युब फ्यामिलीहरू सबैलाई वेलकम छ होइन। टक्क लगाएर गाइज होइन, आजको ब्लग चाहिँ हाम्रो फेरि अस्ति गर्थ्यो नि हामी रोशन साथीसँग, रोशन स्पोन्सर गरेको ब्लग होइन। आजको ब्लग चाहिँ हामी सबै तिनजना नै स्पोन्सर, हामी मिलन अनि दिवसभित्र अनि हामी चाहिँ टक्क खोलामा गएर होइन झोलामै सामान प्याक गरिसकेको छौँ। खोलामा गएर मासु तताएर खाने अनि त्यहाँदेखि चाउचाउको थुक्पा बनाएर अनि गरेर रमाइलो हुन्छ हेर्नु जस्तो लाग्यो। त्यो गाई चाहिँ यसो पानी परेर मौसमले च्यालेन्ज गरिरहेको छ, त्यही पनि हामी जान्छौँ। अनि जग्गा उता चाहिँ हेरि यता अलि यता यो बाँसले छेकेको तलतिर चाहिँ जान्छौँ होइन। उहाँ एक्ली पिपलतिर होइन, एक्ली पिपलतिर सर गएर चाहिँ त्यता बस्ने ठाउँ जस्तो थियो अनि त्यो बस्ने ठाउँमा हामी सर गएर आउँछौँ अनि गएर बसेर खान्छौँ है। त गाई चाहिँ अब यतातिर पानी सानी पर्नु लागेको गाई होइन, यतातिर पानी पर्नु लाग्यो। आकाशले च्यालेन्ज मौसमले च्यालेन्ज गरिदियो कि अब टक्क हामी त्यहाँ गएर चाहिँ खान्छौँ अनि साथीहरू चाहिँ निस्किँदैछ अनि निस्केर सर लाग्छौँ है। त गाई जब हामी बाटोतिर अलराइट अहिले चाहिँ हामी सबैलाई मिलन साथी यता हेर साथी टक्क अन्डा पनि छ अनि हाम्रो यता दिवस साथी होइन अनि यता चाहिँ म मनिस। अब चाहिँ हामी लाग्यो भाइ त बाटोतिर अब सर लाएर एउटा साथी चाहिँ उहाँ फिस फार्मनिर ठ्याक्क यो कुनामा भएको के यो फिस फार्मनिर यो कुनामा छ हाम्रो साथी एउटा चाहिँ रबिन साथी होइन। अनि टक्क अब ऊ चाहिँ गिटार लिएर बसिरहेको छ अनि हामी चाहिँ यताबाट सामानहरू लिएर आइसकेको छौँ। अब चाहिँ सर जान्छौँ अनि पकेटलाई गरेर के गरेर खाइन्छ है। त कतिको रमाइलो हुन्छ हेर्नु यस्तो गाइड आजको ब्लग होइन। मिनी सर लाएर मिनी ब्लग बनाउनु जस्तो लाग्थ्यो अनि त्यहाँ चाहिँ फेरि अलिकति लङै होला जस्तो लाग्यो अब बनाएर पकाएर खाने जस्तो लाग्यो अनि त्यहाँ एउटा चाहिँ टक्क ब्लग बनाइदिएको छु गाइज होइन। सर जान्छौँ अब जाँदैछ होइन। मकैहरू रोपिरहनु भएको छ, मकैहरू ठुल्ठुलो अब मकै भएको भए त चोरेर के चोरेर टक्क खाएर अनि बस्नुहुन्थ्यो है। मकै सबै छैन यो बाटो जाने कि साथी यताबाट जाने यताबाट जाऊँ है। अब यताबाट रोडबाट जान्छौँ अनि त्यहाँबाट झरेर अनि यसरी चक्क जान्छौँ है। त गाइज जाने चाहिँ हामी उहाँ तल के त्यो फेरि यहाँ तल यहाँनिर टक्क अब जाँदैछौँ बाटोमा भेट्दै है। त गाइज साह्रो लगाएर सो गाइज होइन अहिले चाहिँ हामी यही बाटो झऱ्यौँ है। त कुलोको बाटो रोडबाट चाहिँ घुमेनौँ हामी होइन। लाएर साथीहरू चाहिँ अगाडि गइसकेको छ, हिँड्दै छ है केटा हो बिस्तारै अन्डा फुट्ला केटा हो सरेर लाएर होइन। दिवसको त्यसको यो साथीको के दिवसको चाहिँ आफ्नै अन्डा फुट्ला जस्तो लाग्यो है। त गाइज चाहिँ यो अन्डा यो हातमा लिएको खै देखा त यो हातमा लिएको अन्डा भन्दा थियो उसले चाहिँ आफ्नै अन्डा फुट्ला जस्तो लागेर कि गाई छ त्यतिमा कमेडी छ कि मान्छे पाल्टिङ माइला हान्दै त्यो हान्ने सर लाएर होइन। सर अब जान्छौँ है। त गाई अब गएर साथीहरूले भेट्छौँ। त्यो गाई छैन अस्ति हामी के रोशन साथीकोमा आउँदाखेरि चाहिँ होइन पानी परेर फेरि यहाँ बसेको थियौँ ठ्याक्कै यो खाली ठाउँनिर यहीँ बसेको थियौँ अनि टक्क पानी परेर अनि हामी यहाँ आएर बस्यौँ अनि यहाँ बसेपछि छुट्टिएर सर र घर लाग्यौँ है। त गाई हामी सर लाएर क्यानेको दिवस के हो त नि हामीलाई होइन हामी तरिकाले हिँडिरहेको छ भने चट्ट अब सर जाने अब हामी तलतिर लाग्छौँ होइन। फिस फार्म चाहिँ यसले भन्छ है। त रोलिङ ग्राउन्ड चाहिँ यही हो उताको पोस्टहरू है। त जान्छौँ सर सो गाई चाहिँ अस्ति हामी ढुङ्गामा परेर खाएको चाहिँ ढुङ्गा रहेछ क्या अझै फेरि यो ढुङ्गामा परेर खाएको होइन। अनि तपाईँको खोलाको छेउमा अस्तिको खोला चाहिँ सानो थियो अहिलेको खोला चाहिँ बढिरहेको छ अनि पारि चाहिँ उयो साथी गिटार लिएर त गएको छ होइन। खोला चाहिँ धमिलो रहेछ यार है। अब हामी यहाँबाट सर उता तल जाँदैन है। त्यो गाई खोलाएर त्यो साथी पनि आउँछ अनि हामी लाग्छौँ। अलराइट गाई छैन टक्क अहिले चाहिँ रबिन साथी हामी तिनजना अगाडि म पछाडि चारजना सर गएको छौँ। अब त्यहाँ एउटा ठाटी छ बस्ने ठाउँ अनि त्यहाँ गएर चाहिँ टक्क बस्छौँ है। त्यो गाई
गाई जहिले चाहिँ सर आयो होइन केटाहरू आइसक्यो अनि दाउरा चाहिँ यति ल्यायो होइन अब सामानहरू झोलातिर खै झोला गिटार पनि हाल्छ है अनि झोला यता छ अब सामान निकालेर हामी चाहिँ बस्ने ठाउँ चाहिँ यही भयो है त गाई र अघि हामी चाहिँ माथिबाट आएको त्यतातिरबाट आएको होइन बस्ने ठाउँ चाहिँ यही भयो गाई जब टक्कै दाउरा सारा बालेर आगो सागो बालेर अब हामी चाहिँ यहीँ बस्छौँ टक्क वनको छेउमा होइन सार सो गाई चाहिँ टक्क हामीले चाहिँ मासु सासु ल्याएको थियौँ होइन अब यो मासुलाई उद्या चुला देखाउँदो चुलामा टक्क कराई सरेर हालेर खाइन्छ होइन कसरी आउँछ तर बनाउनु चाहिँ यता अन्डा पनि छ अन्डा देखाउँछ साथी अन्डा देखाउन अन्डा पनि छ होइन यता चाहिँ मुस्लिम छ के हो अन्डा र मासु मिसाएर बनाइदिने सो गाई चाहिँ टक्कै मासु अब यसरी बनाएको छौँ होइन कस्तो हुन्छ थाहा छैन हामीलाई अब यो पाकिसकेपछि थाहा हुन्छ यो कस्तो हुन्छ भनेर है गाई हरेक विषयको मान्छे हो कि अनि क्या राइट गाई छैन टक्क हामीले चाहिँ बनाएर आगो सागो निभायो सब केटाहरू खानालाई रेडी छ होइन हाम्रो खाना चाहिँ टक्क हेर्न सक्नुहुने चाहिँ गाई त्यति भयो मासु चाहिँ यहाँ छ अन्डा चाहिँ अब सुप हालेर टक्क खाना छ अनि यता चाहिँ अलिकति थोरै झ्याङ पनि छ है त गाई सब अब चाहिँ हामी खानातिर लान्छौँ है त सबै रेडी छ ला सबजना आइज अब चाहिँ हामी खान्छौँ है त गाई राइट गाई हामी चाहिँ टक्क खाएर बेसिसक्यो गाई चाहिँ यता मेरो दिवस साथीले नि खायो यता मिलन साथीले चाहिँ झोल पिउँदैछ यता मेरो साथी चाहिँ ढुक्क आनन्द खाने रे कि आनन्द खाने बानी परेछ अरे चिरमा के फेरि पस्दै खाने आमा लजाएर साथी चाहिँ हेरि दामी लगाइदिएको कि गाई चाहिँ टक्क लगाएर अब सही गिटार सितार टक्क बजाउनु पर्छ टक्क गिटार सितार बजाएर अनि सर पानी चाहिँ अलिअलि परिरहेको छ ठिक्कै होइन यस रमाइलो लगाइरहेको छ है टक्क अब खाएर भ्याएर अनि सर हामी जान्छौँ है त अलिक गिटार बजाएको हेरौँ है त गाई बना भिडियो सो गाई छैन टक्क अहिले चाहिँ अब हामी गिटार बजाउनु लाग्यो होइन